नमस्ते अनि स्वागत छ तपाईहरुलाई यो मकनपुर गढी गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेको यो मनोकामना मन्दिर हेटौडामा हेर्नुस् तपाईले देख्न सक्नुहुनेछ हाम्रो बायाँपट्टि बरको रुख रहेको छ भने हाम्रो दाहिनेपट्टि रहेको छ पिपलको रुख रहेको छ। यो वर्षौंदेखि यो बर र पिपलहरु चाहिँ एकदम सँगै हुर्किँदै बढ्दै अहिले यो अवस्थासम्म आइपुगेको छ र मन्दिरकै छेउमा रहेको हुनाले यसको ऐतिहासिक तथा पुरातात्विक र धार्मिक महत्त्व पनि यसले निकै गहन रूपमा बोकेको छ। त्यसैगरी पछाडिपट्टि रहेको छ हाम्रो मनोकामना माताको मन्दिर, तपाईले देख्न सक्नुहुनेछ। हामी आज चाहिँ बिहीबारको दिन हामी भ्रमण गर्दै हामी यहाँसम्म आइपुग्यौं। धन्यवाद।